आम्मा दामी है। ल ल है ल ल ल यो खजुरको रुख बनाएको होला हौ। यो चाहिँ के बनाएको होला लु हेरौँ। दामी गरे यसले है। दामी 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 दामी। त्यहाँ आउँदैछु देख्नुहुन्छ पर भनेर। जो यतापट्टि चाहिँ यस्तो भइसकेछ है। दामी दामी। दिल बनाउनु नि है। यो चाहिँ दामी भयो है।
दिल बनाए दिल। अब त्यो सत्तै पस्छ होला त्यहाँबाट है। यो चाहिँ पोस्ने रहेछ। यो पोस्ने रहेछ सत्तै हेर्नुहोस् ल। ए सत्तै छिरे हो। क्रसिङ तर यसले छोडेर जानु पर्थ्यो है उयो। अब छोड्छ होला। अब छोड्छ यसले। आफ्नै तालमा गयो त।